नमस्ते। तपाईहरु सामु म सदाझै उपस्थित भइसकेको छु। आज 2077 साल साउन 6 गते मंगलबारका दिन तपाईहरुलाई म सदाझै क्लास 12 मा वेलकम गर्न चाहन्छु। प्रिन्सिपल अफ एकाउन्टिङ सेकेन्ड लिएर तपाईहरु सबैलाई स्वागत छ। पक्कै पनि यहाँहरुले यस भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने एक्सपेक्ट गरेको छु र तपाईले लाइक, कमेन्ट र शेयर पनि गर्नुहुनेछ। म प्रहलाद सापकोटा, प्रगति सेकेन्डरी स्कुल, हेटौडा 9, मकवानपुर, नेपाल। आज म तपाईहरुलाई प्रिन्सिपल्स अफ एकाउन्टिङ सेकेन्ड को युनिट वाइज वेटेड लिएर साथै सिलेबस विथ मार्किङ स्किम लिएर उपस्थित भइसकेको छु। यो विषयको मेरो आज तपाईहरुको लागि फर्स्ट भिडियो हुनेछ। हामीले यस सब्जेक्टमा एक्जामिनेसन भ्यू पोइन्टबाट भन्ने हो भने यसमा यो विषयलाई 4 क्याटेगोरीमा छुट्याइएको छ। एकाउन्टिङ फर कम्पनीज, फाइनल अकाउंट्स अफ कंपनी, फाइनेंशियल स्टेटमेंट एनालाइसिस एंड कस्ट अकाउंटिंग भनेर छुट्याएको छ। यो 4 वटा क्याटेगोरीबाट तपाईहरुलाई 8 वटा क्वेशन थ्योरीमा, 14 वटा क्वेशन तपाईहरुलाई प्रब्लम सोल्भिङ टाइप्स को न्यूमेरिकल पार्ट को क्वेशन आउँछ। एकाउन्टिङ फर कम्पनीबाट दुई वटा क्वेशन 5 मार्क्स को, 4 वटा क्वेशन 16 मार्क्स को गरेर 21 मार्क्स को क्वेशन आउँछ। फाइनल अकाउंट अफ अ कम्पनीबाट प्रब्लम सोल्भिङ टाइप्स को क्वेशन 2 वटा आउँछ 20 मार्क्स को। फाइनेंशियल स्टेटमेंट एनालाइसिसबाट 2 वटा क्वेशन 5 मार्क्स को, 3 वटा क्वेशन 20 मार्क्स को गरेर 25 मार्क्स को आउने भो। एन्ड लास्ट कस्ट अकाउन्टिङबाट तपाईलाई 4 वटा क्वेशन थ्योरिटिकल पोर्सन थ्योरीमा 10 मार्क्स को र 5 वटा क्वेशन 24 मार्क्स को गरेर 34 मार्क्स को आउँछ। यसरी तपाईलाई यो विषयको 20% थ्योरीमा 80% प्रब्लम सल्भिङ टाइप्स को क्वेशन आउँछ। सिलेबस विथ मार्किङ स्किम तिर जाउँ हामी। यसमा मैले त्यो 4 वटा क्याटेगोरीलाई अझ डेप्थमा गएको छु। भाइ बहिनीहरुलाई यो एकाउन्टिङ फर कम्पनीज भन्नेबाट कम्पनी फर्मेसन, टाइप्स एन्ड डकुमेन्ट, कम्पनी भनेको के हो, व्हाट इज कम्पनी, कम्पनीको फर्मेसन कसरी हुन्छ, यो कम्पनी कति प्रकारका हुन्छन् र कम्पनी स्थापना गर्नको लागि कस्ता कस्ता डकुमेन्टहरुको आवश्यक पर्छ, जस्तै एमओए, एओए, प्रोस्पेक्टस भन्ने हुन्छ, प्रबन्ध पत्र, नियमावली, विवरण पत्र। विशेष गरी प्राइभेट लिमिटेड कम्पनीमा प्रबन्ध पत्र र नियमावली भइपुग्छ। तर पब्लिक लिमिटेड कम्पनी छ भने प्रबन्ध पत्र, नियमावली र विवरण पत्र तीनैवटै चाहिन्छ। यस्ता कुराहरू हामी फर्स्ट च्याप्टरमा स्टडी गर्नेछौँ। भाइ बहिनीलाई यसबाट तपाईहरुलाई र अर्को सेकेन्ड च्याप्टर शेयर क्यापिटल अफ अ कम्पनी भन्ने यो फर्स्ट र सेकेन्ड च्याप्टरबाट तपाईहरुलाई एउटा क्वेशन 3 मार्क्स को आउँछ, थ्योरीमा आउँछ है। त्यसैगरी एकाउन्टिङ ट्रिटमेन्ट अफ फर शेयर्स को एकाउन्टिङ ट्रिटमेन्ट, अर्थात हामीले हाम्रो कम्पनीलाई पैसाको आवश्यक पर्यो भनेदेखि, अर्थात पहिलोचोटि इस्टाब्लिस भइसकेको कम्पनी अथवा अलरेडी इस्टाब्लिस भएको कम्पनीले फर्दर एक्सपान्सन गर्न खोजेको छ भने उसलाई पुँजीको आवश्यक पर्छ। त्यो क्यापिटल उसले पब्लिकबाट शेयर इस्यु गरेर कलेक्सन गर्दछ। त्यो शेयर इस्यु गरिसकेपछि त्यसमा के एकाउन्ट राख्नुपर्छ, इस्यु कसरी गर्ने, उसलाई एलोट कसरी गर्ने, फर्स्ट कल, फाइनल कल, विभिन्न लमसम बेसिसमा हो कि इन्स्टलमेन्ट बेसिसमा हो कि, यावत कुराहरूको बारेमा, प्रोराटा बेसिस, यी यावत कुराहरूको बारेमा हामी एकाउन्टिङ ट्रिटमेन्ट फर शेयर्स भनेर स्टडी गर्छौँ। प्रब्लम सल्भिङ टाइप्सको क्वेशनहरू प्र्याक्टिस गर्छौँ र यसबाट भाइ बहिनीलाई 2 वटा क्वेशन प्र्याक्टिकल प्रब्लम सल्भिङ टाइप्सको क्वेशन 10 मार्क्समा आउँछ। कहिलेकाहीँ 3 वटा क्वेशन पनि आइदिन सक्छ। अर्को
एकाउन्टिङ फर डिभेन्चर, ऋणको माध्यमबाट हामी मनी कलेक्सन गऱ्यौँ भनेदेखि, डिभेन्चरको माध्यमबाट मनी कलेक्सन गऱ्यौँ भनेदेखि त्यसमा के ट्रिटमेन्टहरू हुन्छ, एकाउन्टिङ ट्रिटमेन्टहरू, यो कुराहरू हामी स्टडी गर्छौँ। यसमा तपाईँहरूलाई एउटा क्वेसन 2 मार्क्सको थ्योरी आउँछ र अर्को एउटा क्वेसन 3 मार्क्सको न्युमेरिकल प्रब्लम सल्भिङ टाइप्सको क्वेसन आउँछ। त्यसै अर्को पर्चेज कन्सिडरेसन, यसलाई एसेट्स एन्ड लायबिलिटी टेकन ओभर फ्रम भेन्डर कम्पनीबाट हामीले, अर्थात् सेलर कम्पनी स्मल स्केलका कम्पनीहरूलाई ठुलो स्केलको कम्पनीले मर्ज गर्ने सिलसिलामा, अर्थात् खरिद गर्ने सिलसिलामा उसको एसेट्स लायबिलिटी टेक ओभर गरिसकेपछि उसलाई सेयर इस्यु गर्नुपर्ने हुन्छ, क्यास दिँदैनौँ हामी उसलाई। त्यस्तो केसमा हामीले कसरी एकाउन्टिङ ट्रिटमेन्ट गर्ने भन्ने कुरा हामी यो च्याप्टरमा स्टडी गर्छौँ। इस्यु अफ सेयर अदर देन क्यास, अर्थात् पर्चेज कन्सिडरेसन भन्ने छ। यो च्याप्टरमा तपाईँलाई 3 मार्क्सको एउटा क्वेसन आउँछ प्रब्लम सल्भिङ टाइप्सको। त्यसै गरी फाइनल एकाउन्ट अफ अ कम्पनीबाट तपाईँलाई 2वटा क्वेसन आउँछ। फाइनल एकाउन्ट र वर्कसिट भन्ने च्याप्टर छ। फाइनल एकाउन्टमा तपाईँ 11मा जस्तै गरी तपाईँले पढ्ने हो। यसमा थप एउटा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भन्ने थप्नुपर्छ। जसरी हामीले इन्कम स्टेटमेन्ट बनाउँछौँ भर्टिकल टाइप्सको, त्यही कुराहरू हामी यसमा होरिजोन्टल टाइप्सले बनाउँछौँ। एउटा क्वेसन 12 मार्क्सको आउँछ। र अरू वर्कसिट भन्ने पढ्नुपर्छ। इट इज द समरी अफ फाइनल एकाउन्ट अल्सो। त्यस कारणले गर्दा हामीले वर्कसिटमा एडजस्टेड ट्रायल ब्यालेन्स जसरी हामीले स्टडी गऱ्यौँ 11 क्लासमा, त्यही तरिकाले त्यसैलाई अलिकति लार्ज गरेर हामीले स्टडी गर्छौँ। 8 मार्क्सको क्वेसन आउँछ, जसमध्ये 2 मार्क्सको चाहिँ जर्नल इन्ट्री, एडजस्टमेन्ट जर्नल इन्ट्री भन्ने बनाउनु पर्छ र 6 मार्क्स चाहिँ तपाईँले एडजस्टमेन्ट इन्ट्री बनाउनु पर्ने, सरी वर्कसिटमा फिलअप गर्नुपर्ने हुन्छ। यसमा यो वर्कसिट चाहिँ तपाईँले भाइ बहिनीले परीक्षामा लिएर जान पाउनुहुन्छ, फर्मेट पाउन सक्नुहुन्छ। तपाईँले यो फर्मेट तपाईँले परीक्षामा लिएर जान सक्नुहुन्छ है त। अर्को फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भन्ने च्याप्टर छ। यो भित्र पनि हामीले विभिन्न फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसबाट पनि थ्योरी आउँछ 3 मार्क्सको। रेसियो एनालाइसिसबाट 2 मार्क्सको थ्योरी र 5 मार्क्सको एउटा प्र्याक्टिकल गरेर 7 मार्क्स। स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल भन्ने छ। यो कार्यशील पुँजीका परिवर्तन गर्दा के चेन्ज आयो, करेन्ट एसेट र करेन्ट लायबिलिटीका कुराहरू आउँछ। फन्ड्स फ्रम अपरेसन गर्दा फन्ड्सका क्रिएट कसरी भयो, यो नन अपरेटिङ क्यास फ्लो कुराहरू हामी यसमा स्टडी गर्छौँ। फन्ड्स फ्लो स्टेटमेन्ट यो स्टडी गर्छौँ। यो स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल, फन्ड्स फ्रम अपरेसन, फन्ड्स फ्लो स्टेटमेन्ट गरेर यो 3वटा च्याप्टरबाट भाइ बहिनीलाई एउटा क्वेसन आउँछ 5 मार्क्सको। यो 3टाबाट आउँछ। कहिले फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट 2टा आउँछ, कहिले स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल र फन्ड्स फ्लो अपरेसन आउँछ, कहिले स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल र फन्ड्स फ्लो स्टेटमेन्ट गरेर आउँछ। यो 3टा मध्ये एउटा आउँछ र 5 मार्क्सको एउटा क्वेसन आउँछ है त। अर्को क्यास फ्लो स्टेटमेन्ट भन्ने छ। भाइ बहिनीले क्यास फ्लो स्टेटमेन्ट नगद प्रवाहको विवरण बनाउनु पर्ने हुन्छ। 10 मार्क्सको एउटा क्वेसन आउँछ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज गरेर 3वटा एक्टिभिटिजबाट हाम्रो कम्पनीमा क्यास पोहोर साल कति थियो र यसपालि क्यास कति बाँकी छ ब्यालेन्स भन्ने कुराहरू हामी स्टडी गर्छौँ। त भाइ बहिनीहरू यो क्यास फ्लो स्टेटमेन्ट तपाईँलाई बेस कुरा हो। यो रेसियो एनालाइसिस, क्यास फ्लो स्टेटमेन्ट अबका फर्दर स्टडी गर्दाखेरि जहाँ पनि तपाईँले पढ्नु पनि हुन्छ। त्यसले गर्दा राम्रोसँग अध्ययन गर्नु होला है त। त्यसै गरी भाइ बहिनीहरू कस्ट एकाउन्टिङ भन्ने 4th क्याटेगोरीमा छुट्याइएको छ हामीले यसलाई। कस्ट एकाउन्टिङमा बाट तपाईँलाई 34 मार्क्सको क्वेसन आउँछ। 4वटा क्वेसन 10 मार्क्सको थ्योरी आउँछ भने अर्को तपाईँलाई बाँकी 5वटा क्वेसन चाहिँ तपाईँलाई 24 मार्क्सको आउँछ, प्र्याक्टिकल आउँछ है त। यो 54 भएछ, सरी है, यो तपाईँलाई 5वटा क्वेसन हो यो है। त्यसपछि आएर कन्सेप्चुअल फाउन्डेसन, इन्ट्रोडक्सन अफ कस्ट एकाउन्टिङ, कस्ट क्लासिफिकेसन, यो 2टाबाट तपाईँलाई र अर्को एकाउन्टिङ फर मेटेरियल र इन्भेन्ट्री म्यानेजमेन्ट, यो 3टा 4टाबाट तपाईँहरूलाई चाहिँ एउटा 2वटा क्वेसन आउँछ थ्योरीमा 5 मार्क्सको। कस्ट एकाउन्टिङमा स्टडी गर्ने भनेको वास्तवमा हामीले कुनै पनि प्रोडक्सन गर्दैछौँ भनेदेखि त्यसको लागत कति पर्यो त, कुन शीर्षकबाट कति खर्च पर्यो भन्ने कुराहरू हामी स्टडी गर्छौँ। कस्ट क्लासिफिकेसनमा हामीले कस्टको वर्गीकरण गर्छौँ।
हैन। कस्टका विभिन्न प्रकारहरू हुन्छन्, बढी कस्टलाई विभिन्न कस्ता कस्ता कस्टहरू छ, प्रत्यक्ष लागत हैन, नियन्त्रण गर्न सकिने, नियन्त्रण गर्न नसकिने, यस्ता कुराहरू हामी यहाँ स्टडी गर्छौँ। अर्को लिफो फिफो मेथडबाट हामीले स्टोर लेजर तयार गर्छौँ। यो लिफो वा कहिले लिफोको आइदिन्छ, कहिले फिफोको आइदिन्छ, एउटा न्युमेरिकल पनि आउँछ यहाँबाट 5 मार्क्सको। र इन्भेन्ट्री म्यानेजमेन्टबाट, इन्भेन्ट्री म्यानेजमेन्टमा तपाईँले पढ्ने भनेको स्टक लेभल र इओक्यू मध्येबाट एउटा आउँछ 2 मार्क्सको। स्टक लेभलमा स्टडी गर्ने भनेको मिनिमम स्टक कति राख्नुपर्ने हुन्छ, म्याक्सिमम स्टक कति हो, रिअर्डर लेभल के हो, यस्ता कुराहरू तपाईँले डेन्जर लेभल यस्ता कुराहरू स्टडी गर्नुपर्छ भने इकोनोमिक अर्डर क्वान्टिटी, हाम्रो कम्पनीले सामान अर्डर गर्दैछ भने एक पटकमा कति सामान आदेश गर्ने, अर्थात् खर्च कम लाग्ने गरी, इकोनोमाइज हुने गरी, मितव्ययी ढङ्गबाट हामीले कति सामान आदेश गर्नुपर्छ भन्ने कुरा हामी स्टडी गर्नुपर्ने हुन्छ। र अर्को यसबाट यो लिफो फिफोबाट 5 मार्क्सको एउटा न्युमेरिकल, र अर्को स्टक लेभल वा इओक्यूबाट एउटा क्वेसन 2 मार्क्स गरेर आउँछ न्युमेरिकल, र बाँकी 2वटा क्वेसन 5 मार्क्सको आउँछ। यसै गरी अर्को हामी स्टडी गर्छौँ यहाँ एकाउन्टिङ फर लेबर, अर्थात् वेजेस डिटर्मिनेसन भन्छौँ यसलाई। वेजेस कसरी निर्धारण गर्ने, ज्याला कसरी निर्धारण गर्ने, हामीले काम लगाइसकेपछि उनीहरूलाई डेली वेजेसहरूलाई वेजेस दिनुपर्ने हुन्छ। ज्याला निर्धारण गर्ने विभिन्न किसिमका विधिहरू हुन्छन्। 12 क्लासमा चाहिँ भाइ बहिनीले 2वटा विधि स्टडी गर्नुपर्ने हुन्छ, पिस रेट सिस्टम र टाइम रेट सिस्टम भनेर पढ्नुपर्छ है त। कति समय, कति घन्टा, कति समय उसले काम गर्यो, समयको आधारमा उसलाई ज्याला कसरी निर्धारण गर्ने, अथवा उसले कति उत्पादन गर्यो, उत्पादनको आधारमा उसलाई ज्याला निर्धारण गर्ने भन्ने कुराहरू स्टडी गर्नुपर्ने हुन्छ। फेरि इजी च्याप्टर छ भाइ बहिनीहरू, 2 मार्क्सको एउटा क्वेसन आउँछ है त। एउटा क्वेसन तपाईँलाई यो 2 मार्क्सको एउटा न्युमेरिकल आउँछ है यहाँबाट। त्यसरी आएर एकाउन्टिङ फर लेबर र एकाउन्टिङ फर ओभरहेड भनिन्छ। यहाँबाट तपाईँलाई 2वटा क्वेसन 5 मार्क्सको आउँछ, थ्योरी पनि आउँछ यहाँबाट। एउटा न्युमेरिकल आउने भयो लेबरबाट, तर यो 2टाबाट चाहिँ तपाईँलाई 2वटा क्वेसन आउँछ 5 मार्क्सको है त भाइ बहिनीहरू। अर्को युनिट अर आउटपुट कस्टिङ भनिन्छ, कस्ट सिट अर टेन्डर सिट। कस्ट सिट बनाउनु पनि हुन्छ। हाम्रो सामान उत्पादन गर्ने बेलादेखि बिक्री गर्ने बेलासम्म, अन्तिम फाइनल प्रडक्ट बनाउने बेलासम्म कति लागत लाग्यो, त्यसको लागतको निर्धारण गर्छौँ हामीले, र 1 युनिट कतिमा हामी बिक्री गर्न सक्छौँ भन्ने कुराहरू स्टडी गर्नुपर्छ। र टेन्डर सिट, कसैले हामीलाई टेन्डर ओपन गर्यो भने हामीले तपाईँको सामान, तपाईँलाई म सामान यति रुपियाँमा सप्लाई गर्छु, सप्लाई गर्न म तयार छु, ल मलाई काम दिनुहोस् भनेर हामीले चाहिँ टेन्डर हाल्छौँ हैन। बोलपत्र ओपन भएको छ भने बोलपत्रमा सिलबन्दी खाममा हामीले यो सामान यति रुपियाँमा म तपाईँलाई म सप्लाई गर्छु, यो सप्लाई गर्दा मलाई यति रुपियाँ कस्ट लाग्छ भनेर हामी स्टडी, त्यो कस्ट कति लाग्दो रहेछ भनेर हामीले आफैले अध्ययन गर्नुपर्ने हुन्छ, तयार गर्नुपर्ने हुन्छ। त्यसलाई टेन्डर सिट भनेर भन्छौँ, यसलाई एस्टिमेसन अफ कस्ट भनेर पनि भन्न सक्छौँ है। यो 2टा गरेर तपाईँलाई एउटा 10 मार्क्सको आउँछ, प्र्याक्टिकल प्रब्लम सल्भिङ टाइप्सको। र लास्टमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, CRS भन्ने हुन्छ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट जसरी हामीले BRS स्टडी गरेका थियौँ 11 क्लासमा, त्यही तरिकाले फाइनल एकाउन्ट र फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्ट बिचको लागत हिसाब मिलान विवरण तयार गर्नुपर्ने हुन्छ। यसमा हामीले एउटा क्वेसन न्युमेरिकल 5 मार्क्सको स्टडी गर्नुपर्ने हुन्छ एक्जामिनेसन भ्यू पोइन्टबाट। त भाइ बहिनीहरू, आजलाई मैले तपाईँलाई यति नै मार्किङ स्किम विथ सिलेबस मार्किङ स्किम सहित तपाईँको सिलेबस के पढ्ने, कसरी पढ्ने भन्ने कुराहरू समराइज तपाईँलाई गराइदिएँ। मलाई लाग्छ विद्यार्थीले एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि तपाईँलाई चाहिँ यसले मद्दत गर्नेछ भन्ने मैले एक्सपेक्ट गरेको छु। थ्याङ्क्स फर एक्टिभली पार्टिसिपेसन इन लर्निङ। थ्याङ्क यू सो मच।